बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा पछिल्लो एक दिनमा 535 कोरोना भाइरस संक्रमित थपिए, सँगसँगै निको संख्यामा पनि वृद्धि। आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएका आशंकामा संसदीय समितिद्वारा कागजात झिकाउने निर्णय, बझाङमा क्वारेन्टिनमा रहेका एक युवाद्वारा आत्महत्या, क्वारेन्टिनमा रहेका मानिसहरूको मानसिक स्वास्थ्यमा पनि ध्यान दिन विज्ञहरूको आग्रह। सबैलाई सामूहिक रूपमा एक्सरसाइजहरू गराउने अथवा योगाहरू गराउने अनि बेला बेलामा अलिकति म्युजिकहरूबाट उनीहरूलाई रिल्याक्स गराउने। र अन्तर्राष्ट्रिय प्रसंगमा दक्षिण कोरियामा संक्रमणको दोस्रो लहर चलिरहेको अधिकारीहरूको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका अधिकारीहरूले सुरक्षाकर्मीहरूका निम्ति अघिल्लो साता 19 वर्ष यताकै घातक बन्न पुगेको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जावेद फैसलले 420 वटा आक्रमण र अफगान सुरक्षा निकायका 291 जना सदस्यको हत्या गरेको आरोप तालिबानमाथि लगाए। उनका अनुसार अन्य 550 जना घाइते छन्। बीबीसीका सिकन्दर कर्मानी भन्छन्, अफगान सरकारले पछिल्ला साता तालिबानले आक्रमण बढ़ाएको आरोप लगाएको छ। हताहत हुनेको संख्या पुष्टि गर्न कठिन छ। हरेक वर्ष हजारौंको संख्यामा सुरक्षाकर्मी र सर्वसाधारणहरू मारिने गरेका छन्। बीबीसी संवाददाताको भनाई। प्रवक्ता फैसलले यी हिंसाले तालिबानद्वारा आक्रमण घटाउने भनी गरिएको प्रतिबद्धतालाई अर्थहीन तुल्याइदिएको बताए। तालिबानका एकजना प्रवक्ताले भने त्यसलाई उनकै शब्दमा शान्ति प्रक्रियामा बाधा पुर्याउने प्रचारबाजीको संज्ञा दिए। तालिबान र सरकारका प्रतिनिधिहरू छिट्टै शान्ति वार्तामा बस्ने अनुमानका बीच यस्ता प्रतिक्रियाहरू आएका छन्। दक्षिण कोरियामा कोरोना भाइरस संक्रमणको दोस्रो लहर चलिरहेको अधिकारीहरूले जनाएका छन्। त्यहाँ पछिल्लो 24 घण्टामा 17 जना नयाँ संक्रमित भेटिएका छन्। कोरियाको रोग नियन्त्रण विभागकी प्रमुखले पछिल्लो संक्रमणबाट अब देश कोरोना भाइरसको दोस्रो लहरमा प्रवेश गरेको निष्कर्षमा पुगेको बताइन्। अप्रिल महिनासम्ममा पहिलो लहर चलेको उनको भनाइ छ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 280 जनाको मृत्यु भएको छ। जर्मनीमा अभियोजनकर्ताहरूले त्यहाँको वित्तीय प्रविधि कम्पनी वायरकार्डको खाताबाट $2 अर्ब हराएको घटनामा सम्भावित आपराधिक कसुरका सबै पक्ष केलाइरहेको जनाएका छन्। त्यसबारे एउटा जालसाजी सम्बन्धी अनुसन्धान शुरू भएको छ। वायरकार्डले एउटा विज्ञप्ति मार्फत पहिले फिलिपिन्समा रहेको भनिएको उक्त रकम सम्भवतः कहिले अस्तित्वमा नरहेको बताएको छ। बीबीसीका एन्ड्रयू वाकर भन्छन्, फिलिपिन्सको केन्द्रीय ब्याङ्कले आफ्नो वित्तीय प्रणालीमा उक्त रकम कहिल्यै नआएको जनाएको छ। वायरकार्डका प्रमुख कार्यकारीले गत साता राजीनामा दिइसकेका छन्। बीबीसी संवाददाताको भनाई। लेखा परीक्षकहरूले कम्पनीको गत वर्षको आर्थिक हिसाब अनुमोदन गर्न अस्वीकार गरेका थिए। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। दक्षिण अफ्रिकाको व्यापारिक केन्द्र खाउतेङ प्रान्तमा मिनीबसका चालकहरूले गरेको हड़तालका कारण 10,000 मानिसहरू अलपत्र परेका छन्। हड़तालमा उत्रिएकाहरूले ठूला राजमार्गहरू अवरुद्ध पारेका छन्। कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धले गर्दा आफूहरूको कमाई घटेको भन्दै सरकारबाट आर्थिक सहायता हुनुपर्ने चालकहरूको माग छ। भाडाका गाड़ीहरूले सामाजिक दूरी राख्नुपर्ने भएकाले 70% यात्रु मात्र बोक्न पाउँछन्। सरकारले घोषणा गरेको राहत रकम अपर्याप्त रहेको भन्दै उनीहरूले त्यो अस्वीकार गरिदिएका छन्। भारतको सर्वोच्च अदालतले ओडिसा राज्यमा हरेक वर्ष गरिने हिन्दू रथ यात्रा भोलि आयोजना गर्ने बाटो खुला गरिदिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण गत साता आफैले लगाएको प्रतिबन्ध उल्टाउँदै सर्वोच्च अदालतले अवस्थाको मूल्याङ्कन गर्ने र आवश्यक परे भीड़ गर्न नदिने जिम्मेवारी ओडिसाका अधिकारीहरूको रहेको बताएको छ। जगन्नाथपुरीको उक्त रथ यात्राले ठूलो संख्यामा श्रद्धालुहरूलाई आकर्षित गर्ने गर्छ। केन्द्र र राज्य सरकारहरूले रथ यात्रालाई अनुमति दिनुपर्ने तर्क अदालत समक्ष राखेका थिए। र विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको विश्वव्यापी महामारी अझै पनि बढ़िरहेको भन्दै दशकौं यताको खराब खालको यसको आर्थिक र अन्य प्रभाव देखिन बाँकी रहेको चेतावनी दिएको छ। WHO को महानिर्देशक टेड्रोस एडहानोम घेब्रेयेससले संकटमा हुनुपर्ने विश्वव्यापी एकता र नेतृत्वको अभाव रहेको भन्दै गुनासो गरे। महामारीको राजनीतिकरणले अवस्था झन खराब बन्न पुगेको बताउँदै उनले विभाजित विश्वले भाइरसमाथि विजय प्राप्त गर्न नसक्ने उल्लेख गरे। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। देशभरि कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै जाँदा त्यसबाट निको हुनेहरूको संख्यामा पनि वृद्धि भइरहेको अधिकारीहरूले जनाएका छन्। विगत 24 घण्टामा 535 जना थप संक्रमित फेला परेका छन् भने 370 जना निको भई डिस्चार्ज गरिएका छन्। एक रिपोर्ट। केही साता यता दैनिक 3-4 को औसतमा बढ़िरहेको नयाँ संक्रमितहरूको संख्यासँगै उनीहरूको निको हुने दर पनि बढ़ेको सरकारी आँकडाले देखाएको छ। आज स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा निको हुनेको संख्या 370 पुगेको जानकारी दिए। आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ। तर संक्रमित हुनेहरूको संख्या पनि बढ़िरहेकै छ। पछिल्लो एक दिनमा 535 जना संक्रमित थपिएको डाक्टर गौतमले बताए। आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ। हालसम्म जम्मा 894 महिला र 8667 पुरुष गरी जम्मा 9561 जना संक्रमित हुनुभएको छ। कोरोना भाइरसबाट संक्रमित भएकाहरू भेटिने क्रम बढेसँगै अब देशको 77 मध्ये रसुवा बाहेक 76 वटै जिल्लामा संक्रमितहरू भेटिएको जनाइएको छ। अहिले देशभरिका विभिन्न क्वारेन्टाइन स्थलहरूमा 90,730 जना बसिरहेको बताइएको छ। अब अर्को प्रसंग। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका निम्ति सरकारी निकायहरूले शुरूआती चरणमा गरेका खरिद प्रक्रियाबारे प्रश्न उठेकाले ती सम्बन्धी कागजात झिकाउने निर्णय भएको संसदको सार्वजनिक लेखा समितिका एकजना सदस्यले बताएका छन्। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएका हुन सक्ने आशंकामा आज स्वास्थ्य सचिव सहित वरिष्ठ अधिकारीहरूलाई बोलाई सोधपूछ गरिएको सत्ताधारी नेपाल कम्युनिष्ट पार्टीका सांसद तथा समितिका सदस्य विरोध खतिवड़ाले बताएका छन्। खरिद प्रक्रिया मूल्यका कुरादेखि लिएर त्यसपछि किन दियो, केलाई दियो, कुन निर्णय दियो, कुन कानून अन्तर्गत दियो, स्वास्थ्य मन्त्रीको सल्लाहकारलाई संयोजक बनाएर आधिकारिक ब्युरोक्रेट्सका मान्छेहरू सदस्य बसेर 24 घण्टाभित्र सम्पूर्ण कुरो डिलहरू टुङ्ग्याइएको छ। टुङ्ग्याएको कम्पनी पनि पहिलो लटमै सामान ल्याउँदा चाहिँ नि असफल भयो अथवा चाहिँ नि चोकिएका सामान नआएर स्वयं जसले निर्णय गरे उनीहरूले नै उसलाई क्यान्सिल गरे, घरौटी जफत गरे, कालो सूचीमा राख्ने निर्णय गरे। त्यसै किन त्यस्तो कम्पनीलाई दिन आवश्यकता पर्यो, यी सबै चिजहरू हामी हेर्दैछौँ। अब चाँडै नै ती कागजातको अध्ययन अनि आवश्यकता अनुसार थप सोधपूछ गरिने उनले बताएका छन्। कोरोना भाइरस संक्रमणको वृद्धि तथा त्यसका कारण जनजीविकामा परेको आघातका कारण मानिसहरूको मानसिक स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको विज्ञहरूले चेतावनी दिइरहेका छन्। लकडाउन तथा महामारीको तनाव लम्बिँदै जाँदा देशभरि आत्महत्याको घटना पनि उल्लेख्य रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोरोना भाइरससँगै जीवन कसरी चलाउने भन्ने डर, त्रास, रोजगारी गुम्नु जस्ता कारणले आत्महत्या भएको विज्ञहरूको तर्क छ। बागलुङबाट रविना बोहराको रिपोर्ट। कोरोना भाइरस रोकथामका लागि मुलुकभर लकडाउन गरिएको झण्डै 3 महिनामा देशभर 1100 भन्दा बढ़ीले आत्महत्या गरेको प्रहरी प्रधान कार्यालय काठमाडौँले जनाएको छ। सरकारले चैत 11 गतेदेखि मुलुकभर लकडाउन गरेको थियो। अहिले बजार क्षेत्रका पसलहरू केही खुला गरिएको भए पनि उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्था, धार्मिक क्षेत्रहरू अझै पनि पूर्ण रूपमा खुला गरिएको छैन। बन्दाबन्दीका कारण मानिसहरूमा पैदा भएको नैराश्यताले गर्दा पनि आत्महत्याको घटनाहरू बढेको मनोविद बासु आचार्य बताउँछन्। लकडाउन आफैमा अभिघातजन्य अवस्था हो। यस्तो अवस्थामा चाहिँ मानिसहरूलाई दिगदारीपन बढ्ने, तनावहरू फेस गर्न नसक्ने स्थिति हुन्छ। यो त्यसकारण यो अवस्थामा चाहिँ मान्छेलाई मनोपीडा बढ्छ। यो बढ्छ भन्दा पहिला एक्सेप्ट गर्नुपर्छ, त्यसपछि उसलाई सपोर्ट गर्न र उसको ट्रिटमेन्ट गर्नतिर लाग्नुपर्छ। परिस्थिति दोषी हो, म दोषी होइन भन्नु पर्यो। यो माहौलमा परिवर्तन तरिकाले आफूलाई एडजस्ट गर्न सक्यो भने जस्तो सुकै सिचुएसनमा पनि रमाइलो रिजल्ट निकाल्न सकिन्छ। तर विरोधाभास तरिकाले आफ्नो मनमा बहसहरू निकाल्न थाल्यो भने त्यसले दुःख पाउँछ। मानिसले तनाव धेरै दिन सहन नसक्ने हुँदा यस्ता आत्महत्या धेरै हुने गरेको देखिएको छ। आर्थिक संकटका कारण जीवनयापन गर्न कठिनाई हुन थालेपछि पनि आत्महत्याको दर बढ़ेको प्रहरीले बताएको छ। आत्महत्या गर्नेमा बढ़ी झुण्डिएर, विष खाएर, हाम फालेर, डुबेर गर्ने गरेको पाइएको प्रहरीले अनुसन्धानका क्रममा निष्कर्ष निकालेको छ। प्रहरी प्रधान कार्यालय काठमाडौँका अनुसार गत वर्ष पनि आत्महत्या गर्नेको संख्या अहिलेकै बराबरीमा छ। यस वर्ष लकडाउनका समयमा सबैभन्दा बढ़ी आत्महत्या प्रदेश नम्बर 5, प्रदेश नम्बर 1 बागमती प्रदेशमा गरेको तथ्याङ्क छ। कार्यालयका प्रवक्ता नीरज बहादुर शाही भन्छन्, नेपालमा
विगत 2 वर्षदेखि होइन, यो अहिले ट्रेन्ड चाहिँ आत्महत्याको ट्रेन्ड रेगुलरै छ। 4वटा कारण भन्छ, एउटा चाहिँ अब व्यक्तिगत कारण, अर्को पारिवारिक कारण भयो, अर्को सामाजिक कारण भयो, एउटा चाहिँ अर्को आर्थिक कारण भयो। यो 4वटै कारण चाहिँ एभरेजमा कुरा गर्दा चाहिँ देखिन्छ। जुन हामीलाई चिन्ताको विषय सबै भनेको घट्नुपर्ने ठाउँमा नघटेको, अहिले पारिवारिक सबै अवस्था घट्नुपर्ने। यति बेला सामान्य अवस्था भन्दा बढी तनाव हुने र व्यापार व्यवसाय र रोजगारी बन्द भएकाले तनाव उत्पन्न भई मान्छेले आत्महत्या गर्ने गरेको पाइएकाले यसलाई रोकथाम गर्न अभिभावकहरूसँगै हुनुपर्ने, दैनिक घराइसी काममा लगाउने, साना साना सफलता हासिल गर्ने अवसर दिइरहनुपर्ने मनोविदहरू बताउँछन्। रबिना बोहरा, बीबीसी, बागलुङ। प्रसंग अझै मानसिक स्वास्थ्यकै। आइतबार मात्रै बझाङको 26 पाथिभेरा गाउँपालिकाको वडा नम्बर 7 मा एकजना युवकले आत्महत्या गरेको त्यहाँका सूचना अधिकारीले जानकारी दिएका छन्। भारतबाट केही दिन अघि नेपाल आएका उनी 3 दिनदेखि क्वारेन्टिनमा थिए। महामारी र लकडाउनका कारण बाहिरबाट आएका मानिसहरूलाई क्वारेन्टिनमा राख्ने गरिएको छ। कतिपय क्वारेन्टिन आफै अव्यवस्थित पाइएका छन्। यस्तो बेला क्वारेन्टिनमा राखिएका मध्ये झण्डै आधा दर्जनले आत्महत्या गरेका विवरण पनि आएका छन्। अहिले देशभरिका क्वारेन्टिनहरूमा 90,000 भन्दा धेरै मानिसहरू राखिएका छन्। उनीहरूको मानसिक स्वास्थ्य ख्याल गर्न के गर्नुपर्छ भनेर हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सरोज ओझालाई सोधेका थियौं। वास्तवमा मान्छेले आत्महत्या गर्ने कारण चाहिँ मान्छेलाई डिप्रेसन फिल भएर एकदम कडा रूपमा डिप्रेसन, अब जीवनको कुनै महत्त्वै भएन, अब म केही गर्न सक्दिनँ, म आफ्नो घरमा फर्केर केही गर्न सक्दिनँ भन्ने एउटा नेगेटिभ सोचाइहरू आउने, अथवा चाहिँ कुनै तनाव टेन्सन चाहिँ मनमा लिएर चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ आवेशमा गर्ने भएको हुनाले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ क्वारेन्टाइनमा बस्नु भएको छ, जो आइसोलेसनमा बस्नु भएको छ, उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि सोसियल नेटवर्क, सोसियल कनेक्सनलाई बढाउनु पर्यो कि म एक्लै छु, म छुट्टै छु होइन, कि सोसियल नेटवर्किङ जुन छ विभिन्न माध्यमबाट भिडियो छ, आज मेरो साथमा समाज छ भन्ने सोच्नु पर्यो। अनि हामीले कनेक्सन बढाउनु, विभिन्न मिडियाको थ्रुबाट चाहिँ आफ्नो सोसियल कन्ट्याक्टहरूलाई बरकरार राख्नु पर्यो। र दोस्रो कुरा चाहिँ यो तनाव सबैलाई हो, हामीलाई मात्र होइन, उहाँलाई मात्र होइन। हामीले एउटा जुन जीवनशैली हुन्छ नि, स्वस्थ जीवनशैलीको रुटिन, दिनचर्यालाई हामीले चाहिँ महत्त्व दिनु पर्यो। हामी एक्सर्साइज गर्ने, अब त्यो ठाउँमै त्यही बसेर, र हाम्रा क्वारेन्टाइन म्यानेज गर्नेहरूले पनि एक किसिमको त्यो रिल्याक्सेसन हुने टेक्निकहरू, अथवा चाहिँ उनीहरू कसैलाई चाहिँ टेन्सन, तनावहरू, बढी तनावमा छन्, एक्लै एकान्तमा बसिरहेको छ, कसैले आत्महत्याको प्रयासको कुराहरू गर्छ भने काउन्सिलिङको विधिबाट उनीहरूलाई पनि सहयोग गरिदिनु पर्यो। अब अहिले क्वारेन्टाइनमा धेरै जसो भौतिक व्यवस्थापनका कुराहरू आएका छन्। अब मानसिक रूपमा त्यहाँ बस्नेहरूको व्यवस्थापन अथवा परामर्शको कुरा गर्नुभयो, त्यो गर्न सक्ने सिप पनि त्यहाँ उपलब्ध नहुन सक्छ। त्यस्तो बेलामा उनीहरूले व्यवस्थापन गर्नमा खटिएकाहरूले के गर्न सक्छन्? जुन हामी रुटिन बनाउने भन्छ नि दैनिक जीवनमा, कति बजे सुत्ने, कति बजे उठ्ने, उठिसकेपछि सबैलाई सामूहिक रूपमा एक्सर्साइजहरू गराउने अथवा योगाहरू गराउने, अनि ठिक टाइममा खानेकुराहरूमा खबर दिने, अनि पानीहरू बढी पिउनलाई भन्ने, अनि बेला बेलामा अलिकति म्युजिकहरू, रिल्याक्सेसन टेक्निकहरू हुन्छ, त्यो चिजहरूबाट उनीहरूले रिल्याक्स गराउने। र साँच्चै नै हामी कोही कोही मान्छे अलिकति एकान्तमा प्रिय भयो, अलिकति उहाँ एक किसिमले चाहिँ कमजोरी फिलिङ गर्नुभएको छ भने उहाँसँग बसेर उहाँको मनका भावहरू सेयर गराउने, कसै उहाँले मनपर्ने आफन्तहरूसँग कुराकानी गराइदिने, र धेरै नै गाह्रो भयो भने नजिकै जोही मनोविद हुनसक्छ काउन्सिलिङ गर्ने, अथवा आजभोलि हटलाइनहरू पनि छन् सर्टेन एनजिओहरूको, त्यहाँ कन्ट्याक्ट गराएर उहाँसँग कुराकानी गराइदियो भने पनि हामीले यसरी आत्महत्याको विचार आएको, आवेशमा भएको आत्महत्या अथवा डिप्रेसन भएको आत्महत्यालाई हामीले रोकथाम र नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। उनी थिए त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सरोज ओझा। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। सरकारले लकडाउन खुकुलो पार्दा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ, तर सार्वजनिक यातायात सेवा भने बन्द छ। सीमित संख्यामा सवारी साधन चल्दा तपाईको यात्रा अनुभव कस्तो छ भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएको छ। ती मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। प्रमोद न्यौपाने लेख्छन्, निजी बाइकमा 1 जना, निजी गाड़ीमा चालक सहित 3 जना मात्र चढ़न पाउने नियम सुरक्षाको दृष्टिले ठिकै हो, तर सरकारी गाड़ीमा 5-7 जना चढ़दा पनि नियामक निकाय मौन बस्दा संक्रमण फैलने भय छ। स्थानीय क्षेत्रमा सुरक्षा सावधानी अपनाई सीमित मात्रामा सार्वजनिक यातायात सञ्चालन गर्न आवश्यक छ। अनु मोक्तान भन्छन्, सबै खुलाउनु पर्छ, यातायात, हवाई सेवा सबै। लकडाउनबाट पनि केही फाइदा भएन। हामी नागरिकले आफै सजग हुने र आफू र अरूलाई बचाउने हो अनि गरी खाने हो। सावधानी गर्ने र सामान्य जीवन
जिउने हो। अब माटो खाएर हुँदैन, सरकारको मुख ताक्ने होइन, सरकार हुनुभन्दा बिना सरकारको देश राम्रो होला कि क्या हो। इन्द्र नेउपानेको प्रश्न छ, सार्वजनिक सवारीकै भरमा जीविकोपार्जन गर्ने गरीब जनता बिरामी हुँदा समेत हस्पिटल जान दिनभर बाटोमा भौतारी रहने गरेको देखेको छु मैले। होइन, यो देशमा आफ्नो साधन नभएका जनता बाँच्न पाउने अधिकार छैन? सन्तोष थापा लेख्छन्, जोर बिजोर प्रणालीले सबैलाई गहिरो प्रभाव पार्ने हुनाले अब सामाजिक दूरी, मास्क अनिवार्य गर्दै सबै सजग र सचेत रहँदै निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाएर सार्वजनिक साधनहरूलाई विशेष प्याकेज सहित व्यवस्थापन गर्दा बेस होला कि? विशाल रेग्मी भन्छन्, एकदमै कठिन छ। सवारी साधनको पहुँच नहुनेहरू 2-3 घण्टाको पैदल दूरीबाट कार्यालय जानुपर्ने बाध्यता राजधानीमै छ। अन्तजन के होला? प्रदीप नेपालको भने भिन्न विचार रहेछ। उनी भन्छन्, यस प्रकारको लकडाउनले साधारण अवस्थामा भन्दा पनि सहज महसुस भएको छ। निजी सवारी प्रयोग गर्दा पनि सहज भएको छ र पैदल यात्रामा पनि छारो वा हिलोको मार झेल्नु परेको छैन। साथै सधैँ बसमा झुण्डिएर भन्दा केही समय हिँडेर यात्रा गर्नुपर्ने शिक्षा पनि दिएको छ। वातावरणमा शान्ति र स्वच्छताको महसुस भएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। दक्षिण कोरियाका स्वास्थ्य अधिकारीहरूले संक्रमितको संख्या तुलनात्मक रूपमा कम भए पनि देशमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर चलिरहेको ठानेका छन्। उक्त देशले कोभिड-19 को सामना गर्न सफलता प्राप्त गरेको थियो, तर अहिले महामारी महिनौसम्म जारी रहने ठानिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट सुन्नुहोस्। अधिकारीहरूले सोमबार जनाए अनुसार पछिल्लो 24 घण्टामा 17 जना नयाँ संक्रमित भेटिएका छन्। कोरिया सेन्टर्स फर डिजिज कन्ट्रोल केसीडीसी की प्रमुख डाक्टर जङ इन यङले पछिल्लो संक्रमणले देश कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा परेको निचोडमा आफूलाई पुर्याएको बताइन्। अप्रेल महिनासम्ममा पहिलो लहर चलेको उल्लेख गर्दै उनले यो संक्रमण जारी रहने ठानिएको जनाइन्। यसअघि केसीडीसीले दक्षिण कोरियामा भाइरस संक्रमणको पहिलो लहर अन्त्य भएको बताएको थिएन। तर डाक्टर यङले भनेकी छन्, मे महिनाको शुरूको सप्ताहन्तमा संक्रमणको नयाँ लहर आरम्भ भएको कुरा अब स्पष्ट भएको छ। दक्षिण कोरियाले देशव्यापी लकडाउन नगरेरै स्वैच्छिक रूपमा सामाजिक दूरीको पालनामा जोड़ दिएको थियो। उसले संक्रमणसँग जुझ्न परीक्षण, पहिचान र सम्पर्कमा पुग्ने नीतिलाई जोरदार रूपमा अंगालेको थियो। जनवरी 20 तारिकमा पहिलो संक्रमित भेटिए यता दक्षिण कोरियामा 280 जनाको मृत्यु भएको छ। त्यहाँ 12,000 संक्रमित भएको पुष्टि भएको थियो भने अहिले 277 जना संक्रमित रहेको बताइएको छ। शरद केसी। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमणको घटनामा अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि भएको जनाएको छ। WHO का अनुसार विगत 24 घण्टामा 1,83,000 संक्रमित थपिएका छन्। सबैभन्दा धेरै वृद्धि ब्राजिलमा देखिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सृजना श्रेष्ठबाट सुनौ। संयुक्त राज्य अमेरिका सबैभन्दा बढ़ी संक्रमण पुष्टि भएको देशको रूपमा कायम छ, जहाँ झण्डै 23 लाख जना संक्रमित भएको पुष्टि भएको छ। त्यहाँ अहिलेसम्म मृत्यु हुनेको संख्या 1,20,000 जति छ। कोरोना भाइरसबाट धेरै मृत्यु हुने देशहरूमध्ये ब्राजिल दोस्रो स्थानमा उक्लिएको छ, जहाँ 50,000 भन्दा बढ़ी व्यक्तिले कोभिड-19बाट ज्यान गुमाएका छन्। संक्रमित व्यक्तिहरूको संख्या 10 लाख भन्दा बढ़ी पुगेको पुष्टि गरिएको केही दिनपछि मृतकको संख्या विश्वमै दोस्रो बढ़ी देखिएको हो। तर विज्ञहरू पर्याप्त परीक्षण नगरिएका कारण र संक्रमण उच्च बिन्दुमा पुग्न बाँकी रहेकाले वास्तविक संख्या अझ बढ़ी हुन सक्ने बताउँछन्। यसअघि आइतबार स्वास्थ्य मन्त्रालयले विगत 24 घण्टामा थप 641 जनाको मृत्यु भएको जनाएको थियो। त्यो संख्या थपिएसँगै देशमा कोरोना भाइरसबाट मृत्यु हुने व्यक्तिहरूको संख्या 50,000 नागेको छ। विगत 24 घण्टामा 17,000 नयाँ संक्रमित थपिएका छन्। मृत्यु हुने र संक्रमित हुने व्यक्तिहरूको संख्यामा तीव्र वृद्धि भइरहँदा पनि राष्ट्रपति जायर बोल्सोनारोका दबावका कारण ठूला शहरहरू फेरि खुला गर्न थालिएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि लागू गरिएका प्रतिबन्धात्मक नियमहरूका कारण अर्थतन्त्र ध्वस्त भएको राष्ट्रपतिको दावी रहिआएको छ। धेरै संक्रमित हुनेमा त्यसपछि रूस छ, जहाँ करिब 6 लाख संक्रमित छन्। सबैभन्दा धेरै संक्रमित हुने चौथो देश भारत हो, जहाँ पछिल्लो 24 घण्टामा 14,800 भन्दा बढ़ी नयाँ संक्रमित थपिएका छन् भने 445 जनाको ज्यान गएको छ। सृजना श्रेष्ठ। अब केही देशभित्रकै प्रसंगहरू। करिब 2 सातादेखि पूर्वी नेपालको काकरभिटा नाकामा अड्किएका भारत निर्यात गरिने कृषि वस्तु बोकेका केही ट्रक आज भारततर्फ गएको मेची भन्सार कार्यालय काकरभिटाले जनाएको छ। तर भारत निर्यात गरिने सामान बोकेका ट्रक निर्बाध भारत जान दिन भारतको पश्चिम बंगाल राज्य सरकारले अवरोध खड़ा गरेको नेपाली अधिकारी तथा व्यवसायीहरू बताउँछन्। पश्चिम बंगाल राज्य सरकारका एकजना मन्त्रीले नेपालका सामान बोकेका ट्रकले बंगालका नाका नभई अन्य राज्यका नाका प्रयोग गर्नुपर्ने बीबीसीलाई प्रतिक्रिया दिएका छन्। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
भारतबाट नेपाल आउने मालवाहक सवारी साधन निर्बाध आइरहेका छन्, तर तिनै सवारी साधन पश्चिम बंगालको नाका हुँदै भारत फर्कन सहज तरिकाले पाइरहेका छैनन्। न त भारत निर्यात गरिने नेपालका सामान बोकेका ट्रक भारत जान सहज छ। मेची भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले गत असार 5 गतेदेखि मेची पुलमा रहेका 24वटा ट्रक मध्ये आज केही भारत गएको र बाँकी भोलि जाने जानकारी आफूले पाएको बताए। हिजो र आज गरेर अब 7वटा गाडी यहाँ छन्, 14वटा गइसके, 17वटा गाडी चियाको चाहिँ भोलि लान्छ अरे भन्ने जानकारी आयो। अदर स्टेटमा चाहिँ सजिलै पठाइदिने अरे, आफ्नो स्टेटमा अलिकति कडा गरेको हो कि भन्ने बुझिएको छ बंगाल जाने चाहिँ। पश्चिम बंगाल सरकार र भारतको केन्द्र सरकारलाई सामानका ट्रक सहज तरिकाले भारत जान दिन पटक पटक लिखित जानकारी गराउँदा पनि पश्चिम बंगाल राज्य सरकारले सुनवाई नगरेको कोलकाता स्थित निमित्त महावाणिज्य दूत नारायण शर्माले बताए। हामीले यसलाई 3 चोटि चिठी लेखेका छौँ, फोनमा पनि कुरा गरेका छौँ, हामी हेरिरहेको छौँ, दिल्ली पठाइरहेको छौँ, के गरेका छौँ उनीहरू चाहिँ अहिले उहाँ पठाएको छौँ भनेर बाहना खोज्छन्, बाहना बनाउँछन्। अब के गर्ने? तर पश्चिम बंगाल सरकारका एकजना मन्त्री गौतम देवले अन्य राज्यका नाकाहरू प्रयोग गर्न दिइएको प्रतिक्रिया दिए। No, I'm not in a position to comment on this. Sometimes I heard that. म यो विषयमा बोल्न सक्ने अवस्थामा छुइन। सामानका केही ट्रक पानी ट्याङ्की सीमामा रोकिएका छन्। ती ट्रकहरूलाई बिहारको जोगमनी नाका र अन्य राज्यका नाका प्रयोग गरेर भारत ल्याउन सुझाव दिएको छ। अन्य नाकाहरू प्रयोग गर्दा भारतीय बजारमा नेपालको वस्तुको मूल्य बढ्ने र भारतीय वस्तुसँग प्रतिस्पर्धा गर्न गाह्रो हुने व्यवसायहरू बताउँछन्। उमाकान्त खनाल, बीबीसी, झापा। कोरोना भाइरस नियन्त्रणको लागि लगाइएका लकडाउनले गर्दा हात्ती पाल्न समस्या भएको चितवन सौराका होटल व्यवसायीहरूले बताएका छन्। लकडाउनका कारण होटलहरू बन्द हुँदा हात्तीलाई खुवाउने आहारा सिद्धिँदै गएको कारण सरकारले हात्ती चरणको व्यवस्था मिलाइदिन पर्ने माग उनीहरूले गरेका छन्। नानगढबाट ईश्वर जोशीको रिपोर्ट सुनौ। हात्तीको लागि जगेडा गरिरहेको दाना पराल सकिने गएपछि हात्तीलाई अब के खुवाएर बचाउने हो भन्ने चिन्ता सौराका होटल व्यवसायीहरूलाई परेको छ। सौराको मुख्य पर्यटन व्यवसाय हात्तीबाट नै चल्ने गरेको छ। अब यी हात्तीहरूलाई कसरी बचाउने हो सरकारले सोचिदिनु पर्यो भन्छन् युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्ष ऋषिराम तिवारी। विगत 3 महिनादेखि टुरिस्टहरू नआएको कारणले यहाँ कुनै पनि हात्ती ओनरहरूको हातमा पैसा छैन र घाँसहरू पनि स्टक घाँसहरू पनि सिद्धिसकेको अवस्था भएको कारणले हात्ती पाल्नलाई एकदमै कठिनाई भएको हुनाले बफरजनको पेरिफेरीमा भएको घाँसलाई युज गर्न पाऊँ भन्ने हाम्रो माग हो। सौरामा करिब 70वटा निजी हात्ती रहेका छन्। हात्तीको लागि धान, पराल, नुन, चना आदिको लागि मासिक 70 देखि 80 हजार रुपियाँ खर्च हुने व्यवसायीहरूले बताएका छन्। कोरोना भाइरसका कारण होटल व्यवसाय बन्द हुँदा सौराका होटल व्यवसायीहरूलाई बैंकको किस्ता कसरी तिर्ने भन्ने चिन्ता भइरहेको बेला सरकारले हात्ती चरणको व्यवस्था मिलाइदिए केही राहत हुने क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष दीपक भट्टराईले बताए। अब हात्तीलाई 3 महिना 4 महिनासम्म पाल्नको लागि चाहिँ अलिकति समस्या पर्न गयो। हामीले धान त ल्याउन सकौँला, तर त्यसलाई खुवाउने पराल घाँसहरू ल्याउन सकेको अवस्थामा चाहिँ त्यो हरियो घाँसहरू खुवाउन पाइयो भने केही राहत मिल्छ। त्यति बेलाको समयलाई त्यो हात्तीलाई जोगाइराख्नलाई नै यो अहिलेको चाहिँ हाम्रो माग हो। होटल व्यवसायीहरूको मागको बारेमा चितवन राष्ट्रिय निकुञ्जका वार्डेन नारायण रूपा खेतीले भने, निकुञ्जले होइन हिजो दिएको पनि होइन रोकेको पनि होइन। हिजो दिए थियो निकुञ्जको धारणा, आज पनि त्यही हो। अब मध्यवर्ती सामुदायिक वनतिर यदि उपभोक्ताहरूलाई पुगेर घाँस बढी भयो भने होइन त्यसलाई चाहिँ अब जे पनि भीमकाय शरीर हो, पशु हो, बाँधेर राखेपछि खान दिनै पर्छ। सामुदायिक वनबाट त्यसलाई कतै उपलब्ध गराउन सकियो भने अब जोगाउने काममा सहयोग हुन्छ। मेरो चाहिँ त्यही हो। तर होटल व्यवसायीहरूले भने निकुञ्जको मध्यवर्ती क्षेत्रको राप्ती तटीय क्षेत्रमा हात्ती चराउन पाउनुपर्ने माग गरेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब आजको अन्तिम प्रसंग। सरकारको वैकल्पिक सिकाइ अनि विद्यालयले आफ्नै पहलमा शुरू गरेको अनलाइन कक्षाले आमाहरूलाई पहिलेभन्दा धेरै व्यस्त बनाएको उनीहरू बताउँछन्। कामकाजी महिला समेत काम छाडेर छोराछोरीको पढ़ाईको लागि घरैमा बस्नु पर्दा अनेक प्रकारको तनावले गाँच्ने गरेको उनीहरू सुनाउँछन्। कतिको समस्या भने अनलाइन कक्षा चलाए बापत विद्यालयले तोकेको शुल्कले बढ़ाएको देखिन्छ। तर जानकारहरू भन्छन् कोभिड-19 का कारण थिलथिलो अवस्थामा रहेका अभिभावकहरूसँग शुल्कको माग गर्नु न्यायोचित छैन। थप चर्चा मतिना त्वाना बसुबाट। लकडाउनका कारण घरमै बसिरहेका बालबालिकालाई सिकाइसँग जोड्न भन्दै कतिपय विद्यालयले वैशाख त कतिपयले जेठबाट अनलाइन कक्षा शुरू गरेका छन्। सरकारले भने असार 1 गतेदेखि वैकल्पिक सिकाइको शुरूआत गरेको छ। यसबाट कतिले कति लाभ हासिल गरिरहेका छन् भन्ने विषय आफैमा अनुसन्धानको विषय बनेको छ भने यसले कति महिलाहरूको दैनिकी प्रभावित गरेको छ भन्ने बारेमा पनि लेखाजोखा हुनुपर्ने उनीहरू बताउँछन्।
कलंकी बस्ने एकजना महिला आफ्नो काम छोडेर 2 सन्तानको पढ़ाईको पछि लागेको बताउँछिन्। केही गर्नै भ्याउँदैन नि मेरो त। लिस्ट पठाउँछ कि यो तयार गर भन्छ, कहिले पेट एनिमल, कहिले भेजिटेबल, कहिले फ्रुट्स भन्छ, कहिले के अब इम्टी क्लास के रे कहिले सीड भन्छ। अनि क्लास पनि त्यति इफेक्टिभ छैन के। सर्लाही घर बताउने भवानी उप्रेतीसँग भने न रेडियो छ न टिभी, भएको एउटा मोबाइल पनि श्रीमान सँगसँगै बाहिरिने हुँदा कक्षा 4 मा पढ्ने उनकी छोरीलाई चाहेर पनि अनलाइन कक्षामा राख्न नपाउँदा दुःख लागेको बताउँछिन्। के पढ्ला र अब अहिले पुरानै अलिअलि त्यस्तै पढ्दै गर अनि बिस्तारै जाउँला गरौँला भनेर बसेको भने। त्यसरी रेडियो टिभीहरुमा पनि अहिले सुविधा बच्चाहरूलाई पढाइन्छ भन्ने चाहिँ थाहा छैन। जोरपाटीकी सरिता सुनवार भने वैकल्पिक सिकाइ उनकै शब्दमा गरीबका लागि वाहियात भएको बताउँछिन्। विद्यालयमा नपढ़ाइकन अनलाइन कक्षा चलाए बापत शुल्क लिने भन्ने खबरले उनलाई थप तनाव भएको देखिन्छ। पहिला त काम पनि थियो, सबै राम्रो खुल्या थियो, महिना दिनमा नसकिने सर म 2 महिनामा ल्याएर तिर्छु है भनेर बच्चा पढाएको थियो। अहिले अब खाने अवस्था नि छैन भने अनलाइनबाट पढाउने रे हर कुरोबाट पढाउने, यो त सकिँदैन नि त। शिक्षा मन्त्रालयले भर्ना नगर्न र अनलाइन कक्षाको बहानामा कुनै किसिमको शुल्क नलिन सबै विद्यालयलाई यस अघि नै निर्देशन दिइसकेको छ। सो निर्देशन विपरीत निजी विद्यालयका 2 छाता संगठनहरूले हालै मात्र लकडाउन अवधिभरको समेत शुल्क तिर्न गरेको संयुक्त आह्वानलाई गैर जिम्मेवारपूर्ण कार्य भएको बताउँछन् संस्थागत विद्यालय अभिभावक संघका अध्यक्ष सुभाष भण्डारी। अहिलेलाई विद्यालय हिसाबले मात्र शुल्कका कुराहरू ल्याउनको लागि हामीले आग्रह गरेका छौँ। त्यो कुराहरू पनि उहाँहरूले नमानेर अहिले चाहिँ त्यो एकतर्फी रूपमा ल्याएकोमा चाहिँ हामीले आपत्ति जनाइरहेको छौँ। कसैले एसएमएसबाट पठाउनु भएको छ, कसैलाई भाइबरमा हालिदिनु भएको छ, कसैको के गरेर एकमुष्ट रूपमा चाहिँ यति पैसा चाहिँ यति गति भित्र तिर्न आउन हुन हुन्थ्यो टाइम समेत राखिदिनु भएको छ। सामान्य परिस्थितिमा जस्तो बिहान 10 बजेदेखि 4 बजे भित्र विभिन्न माध्यमबाट प्रसारण हुने सिकाइ सामग्रीको लाभ लिन बालबालिकाको साथमा अभिभावक अनिवार्य हुने सरिता बताउँछिन्। त्यस हिसाबले वैकल्पिक सिकाइको कक्षा तालिका धेरै जसो अभिभावकलाई पाएक नपरेको भन्दै महिला मैत्री मात्र होइन बाल मैत्री र कतिपय अवस्थामा प्रविधि मैत्री समेत नभएको बताउँछिन् बासु माविकी प्राचार्य अम्बिका न्यायचै। विद्यार्थीहरू साना हुन्छन्, घरमा प्यारेन्ट्स हुनुपर्छ, गर्न सकिँदैन हैन। समस्या त खासै यो माध्यम मात्र हो हैन। हरेक हिसाबले हेर्दाखेरि न बाल मैत्री छ न प्रविधि मैत्री नै छ हैन। बालबालिका हुर्काउने मुख्य जिम्मेवारी महिलाको हो भन्ने पारम्परिक सोचका कारण लकडाउन अवधिमा धेरै महिलाहरूको रोजगारी गुम्ने क्रम बढ्न थालेको छ। यसले भविष्यमा आर्थिक सामाजिक असमानताको अवस्था निम्त्याउने जानकारहरू बताउँछन्। यो अवस्था अझै लम्बिन सक्ने भन्दै विद्यालय वा सरकारको वैकल्पिक कक्षाको समय तालिका महिला मैत्री हुनुपर्ने उनीहरूको भनाइ छ। मतिना त्वाना बासु, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। अफगान सरकारका अधिकारीहरूले सुरक्षाकर्मीहरूका निम्ति अघिल्लो साता 19 वर्ष यताकै घातक बन्न पुगेको बताएका छन्। टेनिसका 2 जना मुख्य खेलाड़ी कोरोना भाइरसबाट संक्रमित भएका बेला विश्वको पहिलो वरियताका खेलाड़ी नोभाक जोकोभिचले आयोजना गरेको प्रतियोगिताको आलोचना भएको छ। जर्मनीमा अभियोजनकर्ताहरूले त्यहाँको वित्तीय प्रविधि कम्पनी वायरकार्डको खाताबाट $2 अर्ब हराएको घटनामा सम्भावित आपराधिक कसूरका सबै पक्ष केलाइरहेको जनाएका छन्। दक्षिण कोरियामा कोरोना भाइरस संक्रमणको दोस्रो लहर चलिरहेको अधिकारीहरूले जनाएका छन्। दक्षिण अफ्रिकाको व्यावसायिक केन्द्र खाउतिङ प्रान्तमा मिनी बसका चालकहरूले गरेको हड़तालका कारण 10,000 मानिसहरू अलपत्र परेका छन्। भारतको सर्वोच्च अदालतले ओडिसा राज्यमा हरेक वर्ष गरिने हिन्दू रथ यात्रा भोलि आयोजना गर्ने बाटो खुला गरिदिएको छ र अन्तर्राष्ट्रिय रेडक्रसका संस्थाहरूले बंगलादेशको कक्स बजारमा कोरोना भाइरसको उपचारको निम्ति नयाँ 2वटा अस्पताल खोल्न लागेको जनाएका छन्। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।